सन् 1848 लन्डनको 4 दिवार भित्र बसेर एउटा 29 वर्षीय केटाले एउटा किताब लेख्छ। त्यो कुनै चान्चुने किताब थिएन, त्यो एउटा यस्तो किताब थियो जसले हजारौं वर्षको सोचलाई परिवर्तन गरिदियो। किताबको राइटर आफै एउटा धनाढ्यको छोरा थियो, तर उसको किताबमा केवल गरिब र दुखीका हक हितका कुराहरू मात्र थिए। त्यो एउटा पुस्तकले पुरै विश्व मानचित्र नै बदलिदियो। त्यति बेलाको युरोपेली र एसियाली राजनीतिज्ञहरूलाई नयाँ ढङ्गले सोच्न बाध्य बनायो। आज त्यही विचार र सिद्धान्तको भरमा ठूला ठूला शक्तिहरूको निर्माण भएको छ, जुन मध्ये हाम्रो देश नेपाल पनि एक हो। अझ नेपालमा त त्यही सिद्धान्तले राणा, पञ्चायत र राजा नै फाल्यो। यस्तो सिद्धान्त जसलाई पढे पछाडि करोडौं मान्छेले आफ्नो जीवन कुर्बान गर्न खुसी खुसी तयार भए। यस्तो सिद्धान्त जसले क्रान्ति जगायो र ठूलो साम्राज्यहरूलाई ढालिदियो, क्यापिटलिस्टहरूलाई घुँडा टेक्न बाध्य बनायो र विश्वमाझ एउटा छुट्टै आइडियोलोजीको स्थापना गरायो। कसैले यसकै आधारमा नाम कमाए त कसैले दाम, कसैले सरकार ठडियाए त कसैले भ्रष्टाचार फस्टाए, कसैले त्यही किताबको सपनालाई पूरा गर्न खोज्दा खोज्दै मरे त कसैले त्यही किताबको सपना पूरा गर्न अरूलाई मारे। एक व्यक्ति, एउटा किताब र त्यहीसँग जोडिएको आइडियोलोजी कम्युनिजम कसरी विश्वमा चर्चित भयो त? कसरी यसले मान्छेलाई प्रभावित पार्यो त? तर फेरि प्र्याक्टिकल लाइफमा हेर्ने हो भने यो कहिल्यै पुरा हुन नसक्ने एउटा दर्शन हो। काल्पनिक दर्शनको आडमा मान्छेलाई रमल्याउने एउटा राजनीतिक प्रोपागान्डा हो। कतिलाई त लागिरह होला होइन के भन्दैछ यो भनेर, तर प्र्याक्टिकल्ली कम्युनिजम एउटा स्वीट मिथ हो कि बिटर ट्रुथ हो त? आउनुहोस् जान्ने कोसिस गरौँ आजको स्टोरीमा। कम्युनिजम बुझ्न अगाडि हामीले बिर्सनै नहुने पात्र हुन् कार्ल मार्क्स। कार्ल मार्क्सको जन्म सन् 1818 मे 5 मा जर्मनीको थियर सहरको एउटा सम्पन्न परिवारमा भएको थियो। उनका बुबा पेसाले वकिल थिए र त्यो सहरका सामन्ती पनि। वेल अहिलेको भाषामा भन्ने हो भने हुने खाने थिए भनौं। उनका घरमा खाना बनाउनेदेखि चुठाइदिने, कपडा धुनेदेखि नुहाइदिनेसम्म हरेकका लागि छुट्टा छुट्टै दासहरू थिए। त्यसैले कार्ल मार्क्सले आफ्नो बाल्यकालमा खासै दुःख भन्ने झेल्नु परेन। बिस्तारै कार्ल मार्क्सको उमेर बढ्दै जान्छ र उनी पनि आफ्नो बुबाको करकापमा वकिल पढ्न भनी सन् 1835 यानि कि 17 वर्षको उमेरमा आफ्नै सहर थियरको बोन युनिभर्सिटीमा भर्ना हुन्छन्। तर कार्ल मार्क्सलाई बोन युनिभर्सिटी र वकिलको पढाइ दुवै मन परिरहेको थिएन। त्यसैले उनी आफ्नो पढाइलाई बीचमै छाडी फिलोसोफी पढ्न भनी सन् 1836 मा जर्मनीको बर्लिन युनिभर्सिटीमा भर्ना हुन्छन्। उहिलेको युरोप यानि कि सोसलिस्टहरूको लागि बगैँचा। सोसलिस्ट भन्नाले त्यस्ता व्यक्तिहरूलाई बुझिन्छ जसले समाजमा सबै मानिसहरूबीच आर्थिक र सामाजिक समानताको पक्षको कुरा गर्छन्। यदि एउटा ठूलो अस्पताल छ भने सोसलिस्ट सोच अनुसार त्यो अस्पताल निजी कम्पनीले नाफाको लागि चलाउनु हुँदैन, बरु सरकारले वा समुदायले उक्त अस्पताल नागरिकहरूको लागि सस्तो वा निशुल्क सेवा दिन चलाउनु पर्छ। युरोपले त्यो समयसम्म मोरेल्ली, जीन ज्याक्युज र थोमस मोर जस्ता महान सोसलिस्ट दार्शनिकहरू जन्माइसकेको थियो। अब के खोजस् कानो आँखा भने चाहिँ दर्शनशास्त्र पढ्न गएका सामन्तीका छोरा कार्ल मार्क्सको भेट बर्लिन युनिभर्सिटीमा सामन्ती र रूढिवादी विचारहरूको कट्टर विरोधी हेगल, लडविक र बुर्नो यानि कि सोसलिस्ट विचारधारा राख्ने फिलोसफरहरूसँग हुन्छ र त्यही क्रममा उनी हेगलका विचार बोक्ने एउटा सोसलिस्ट संगठनसँग पनि आबद्ध हुन्छन्। उनले त्यही बेला त्यो समयको युरोपेली समाजलाई अझ मजाले निहाल्न सुरु गर्छन्। 19औं शताब्दीसम्म आउँदै गर्दा युरोपेली समाज सामन्ती र राजतन्त्रात्मक समाजबाट बाहिर आई इन्डस्ट्रियल रिभोल्युसन र क्यापिटलिस्ट सोसाइटी यानि कि कुनै पनि व्यक्तिको सम्पत्तिमा प्राइभेट ओनरसिप हुने प्रविधितिर लम्किरहेको थियो। हजारौं वर्षदेखि राज्यहरूको अधीनमा रहेको क्लोज मार्केट अब बिस्तारै ओपन मार्केटमा ट्रान्सफर्म भइरहेको थियो र कुनै समय राजदरबारको वरिपरि घुम्ने अर्थतन्त्र अब ट्रान्सफर्म भएर क्यापिटलिस्ट वर्कर र कन्ज्युमर बेस्ड हुने भनेर परिकल्पना गरिएको थियो। तर जब समय बित्दै जान्छ अधिकांश युरोपेली मुलुकहरूमा फेरि गहिरो असमानता सुरु हुन्छ। सामन्ती र राजतन्त्रलाई फालेका क्यापिटलिस्टहरू अब आफै सामन्ती जस्ता हुन्छन्, गरिब र मजदुरहरूलाई जनावर जसरी प्रयोग गर्न सुरु गर्छन्, जसले गर्दा गरिब झन गरिब हुँदै थिए र धनी झन धनी। र यो सब कुरा मार्क्सले मजाले निहालिरहेका थिए। अब कुनै समय एउटा सामन्ती र क्यापिटलिस्ट परिवारमा हुर्केका
र बिना दास सास पनि फेर्न नसक्ने मार्क्स सन् 1841 मा करिब 5 वर्षको आफ्नो पीएचडी को पढाइ पश्चात युनिभर्सिटीबाट निस्किँदा आफू चाहिँ क्यापिटलिस्टहरूको ठूलो विरोधी भएर निस्कन्छन् र केही समय पछाडि उनी पेरिसमै एउटा प्रेसमा एज अ जर्नलिस्टको रूपमा काम गर्न सुरु पनि गर्छन्। त्यही क्रममा उनको भेट फ्रेडरिख एंगेल्ससँग हुन्छ। फ्रेडरिख एंगेल्स पनि कार्ल मार्क्स जस्तै कम्युनिस्ट विचारधारा राख्ने जर्मन फिलोसोफर थिए। जब एंगेल्सले मार्क्सका तीखा र सटिक पत्रिकाका कोलमहरू पढ्छन् तब दुवैजनाको जोडी यसरी कसिन्छ कि उनीहरू सदाका निम्ति घनाघोर मित्र बन्छन्। कार्ल मार्क्सले आफ्नो पत्रिकाका कोलमहरूमा त्यो समयका युरोपेली सामन्ती र राजाहरूको खुलेर आलोचना गर्थे, जसले गर्दा उनी एकै ठाउँमा टिकिरहन सक्दैन थिए। जब मार्क्स पेरिस बेल्जियम हुँदै लन्डन जान्छन्, मार्क्सले यो अनइक्वालिटी र डिस्क्रिमिनेसन विरुद्ध अब राजनीतिक रूपमा लड्ने अठोट गर्छन्। जस अनुरूप नै सन् 1848 मा कम्युनिस्ट लीग नामक एउटा पार्टी खोल्छन् र त्यस पार्टीको पहिलो मेनिफेस्टो या घोषणा पत्र तयार पार्छन्, जसको नाम हुन्छ कम्युनिस्ट मेनिफेस्टो। यो त्यही मेनिफेस्टो हो जसको आडमा अहिले विश्वभरिका कम्युनिस्टहरूले आफ्नो राजनीति र सरकार टिकाइरहेका छन्। अब यत्रो वर्ष पछाडिसम्म पनि रेलिभेन्ट हुने त्यो कम्युनिस्ट मेनिफेस्टोमा थियो चाहिँ के त? मार्क्सले आफ्नै साथी एंगेल्ससँग मिलेर उक्त मेनिफेस्टोमा एउटा वर्गविहीन, शासकविहीन र राज्यविहीन समाजको चित्रण गरी आधुनिक युगको एउटा युथोपियन सोसाइटीको परिकल्पना गर्छन्। युथोपियन सोसाइटी यस्तो आइडल सोसाइटी हो जसमा निजी सम्पत्तिलाई सार्वजनिकीकरण गरिन्छ, यानि कि कोहीसँग आफ्नो नाममा सम्पत्ति हुँदैन। उद्योग र कल कारखाना जो एक व्यक्तिको अधीनमा हुन्छ त्यसलाई सबैको साझा बनाइन्छ, यानि कि मजदुर होस् या सुपरभाइजर सबैको अधिकार उत्तिकै हुन्छ र सबै त्यसका मालिक हुन्छन्। अनि त्यहाँ कुनै क्लास हुँदैन, न कुनै हाकिम, न कुनै नोकर, न धनी न गरिब। अनि देशको कुनै सीमा रहँदैन, न जात न धर्म न डिस्क्रिमिनेसन, सबैलाई बराबर ट्रिट गरिन्छ र संसारमा केवल दुईवटा मात्र जात रहन्छ, महिला र पुरुष। यही थियो उनीहरूले कल्पना गरेको युथोपियन सोसाइटी। झट्ट सुन्दा मजाको सुन्निने यो सिद्धान्त जब कम्युनिस्ट मेनिफेस्टोको रूपमा बजारमा आउँछ त्यो समयकालको सबैभन्दा नौलो सिद्धान्त हुन पुग्छ। अहिले मान्छेलाई इन्फ्लुएन्सर या कन्टेन्ट क्रिएटर बन्ने भूत चढे जस्तै त्यति बेला मान्छेलाई फिलोसोफर या राइटर बन्ने बडो भूत थियो। आफ्नो आइडियोलोजी प्रस्तुत गरिरहन्थे। तर मार्क्सको यो कम्युनिस्ट सिद्धान्त अलि फरक र टु गुड टु बी ट्रु भएकै कारणले सिद्धान्तलाई फलो गर्नेहरूको नम्बर पनि बढ्दै जान्छ र बिस्तारै युरोपतिर सानातिना क्रान्तिको झिल्को हुँदै फ्रान्स, जर्मनी, इटाली, अस्ट्रिया, हङ्गेरी हुँदै कम्युनिस्ट विचारधाराले एसियामा पनि प्रवेश गर्छ, जसको पहिलो विशाल ज्वाला 20औं शताब्दीतिर लेनिन कालको रसियामा देखा पर्छ। लेनिन कम्युनिजम र कार्ल मार्क्सबाट निकै प्रभावित थिए। उनले रसियामा रसियन मोनार्की र क्यापिटलिस्टहरू विरुद्ध ठुलै जनआन्दोलन र सशस्त्र युद्ध सुरु गर्छन् र करिब 8 वर्षको लामो सङ्घर्ष पछाडि अन्ततः सन् 1922 मा विश्वकै पहिलो कम्युनिस्ट देश USSR को गठन हुन्छ। यसअगाडि कतै पनि कम्युनिजम र कम्युनिस्ट सरकार गठन नभएकाले पनि रसियनहरूले कार्ल मार्क्सले देखाएको समाजको परिकल्पना गरिरहेका हुन्छन्। उनीहरूले सोच्छन् अब सबै ठिक हुन्छ, सबै एकै नाश हुन्छ, अब विभेद हट्छ, कोही धनी हुँदैन, कोही गरिब पनि हुँदैन। उनीहरूलाई अब लाग्छ कि ब्रिटेनका फेमस फिलोसोफर थोमस मोरले सोचेको युटोपिया र कार्ल मार्क्सले सोचेको रियल कम्युनिजमको स्थापना हुनेछ। यही कल्पनामा बनेको लेनिन सरकारले केही समय त USSR मा तल्कै मचायो, गरिबहरूलाई जग्गा बाड्यो, कल कारखाना राज्यको अधीनमा ल्यायो र क्यापिटलिस्टहरूबाट शोषित लेबरहरूलाई मुक्त बनायो। यो कुराले अन्य देशहरूमा वर्षौंदेखि यही अटोक्रेसीबाट आजित भएका जनतामा इन्फ्लुएन्सको काम गर्छ र त्यसैको निम्ति उनीहरू एकजुट हुन्छन्। सबैमा समानता यानि कि इक्वालिटी हुनेछ भन्ने आशाले क्रान्ति सुरु हुन्छ, जस लगत्तै सन् 1927 मा चाइना हुँदै पेरु, क्युबा, भियतनाम गर्दै त्यही क्रान्ति र अभिलाषा लिएर पहिलो विश्वयुद्ध पश्चात विश्वका विभिन्न ठाउँहरूमा कम्युनिजम फैलाउँदै जान्छ। जब यी देशहरूमा कम्युनिजम इस्टाब्लिस हुन्छ र साम्यवाद नीतिले जनतामा अधिकार बाँडिन्छ, त्यहाँ फेरि अर्को विभेद देखा पर्न थाल्छ। पिछाडी परेका वर्गलाई प्राथमिकता दिँदै गर्दा जो पहिलाबाट नै बढी सक्षम छ उसलाई आफ्नो उचित कदर नभएको अनुभूति हुन्छ। मतलब अघिकै हस्पिटलको उदाहरणमा आउँ, त्यही हस्पिटलमा काम गर्ने डाक्टर र सफाई कर्मचारी दुवैजनाको सेलरी बराबर बनाइन्छ। यो कुरा कम्युनिस्ट सिद्धान्त अनुसार त ठिकै हो, तर सोचौँ त त्यो व्यक्तिगत र नीतिगत हिसाबले कति ठिक छ? त्यस्तै केही सम्पत्ति जोड्न पाइँदैन, आफू खुसी कमाउन पाइँदैन, जसले गर्दा त्यो समयका धनी मानीहरू पहिलाबाट नै यो व्यवस्था विरुद्धमा थिए। तर एउटा समयसम्म गरिब र निमुखाहरूको समर्थनले
कम्युनिस्ट र कम्युनिजम सफल देखिरहेको थियो। तर जब गरिब र सर्वहारा वर्ग जिरो लेभलबाट केही माथि उठ्छ तब उनीहरूले पनि ठ्याक्कै क्यापिटलिस्टहरू जस्तै आफ्नो ग्रोथ स्ट्याटिक भएको फिल गर्न थाल्छन्। यानि कि एउटा पोइन्टमा आएर जीवन चल्न त चलेको छ तर खासै प्रगति भएको केही देखिँदैन, स्याचुरेट भएको हुन्छ। मानिसहरूमा बिस्तारै प्रतिस्पर्धाको जोस हराउँदै जान्छ, उनीहरूमा मेहनत र प्रतिस्पर्धाको मूल्य शून्य हुन पुग्छ र काम गर्ने जाँगर हट्दै जान्छ। बन्द बजार, निजी कल कारखानामा प्रतिबन्ध र सीमित स्रोत साधन अनि देशमा एउटा पार्टीको सरकार। जनताले नयाँ सरकार चुन्ने अधिकार नै पाउँदैनन्। यसले देशमा फेरि जनतामा आक्रोश फैलन्छ र देशमा आर्थिक सङ्कट निम्तिन्छ। तर के गर्नु, देश त चलाउनै पर्यो र अब देश चलाउनै भए तापनि त्यो समयको तत्कालीन शासकहरू, विशेष गरी त्यति बेलाका दुई कम्युनिस्ट राष्ट्रहरू रसिया र चीनको कुरा गर्दैछौँ हामी। रसियाका स्टालिन र चाइनाको माओ सेतुन सरकारले जनताहरूमा एउटा किसिमको दबाव सिर्जना गर्न सुरु गर्छन् र केही कडा नियमहरू पनि अनुबन्धित गर्छन् र कुनै समय जनताको फ्रिडमको कुरा गर्ने कम्युनिस्ट सरकार फेरि एउटा तानाशाह तन्त्र यानि कि डिक्टेटरको रूपमा देखा पर्छ। यी सबबाट आजित भएका रुसी जनताहरूले आफूले ल्याएको कम्युनिजमलाई लट्याउँछन् र कुनै समयको विशाल कम्युनिस्ट देश युएसएसआर टुक्रेर 15वटा भिन्ना भिन्नै देशमा परिणत हुन्छ। यता चाइना पनि माओले चलाएको कल्चरल रेभोल्युसन र माओसँगै सदाका लागि अस्ताउँछ। तर यो सबै भन्दै गर्दा के कार्ल मार्क्स रङ थिए त? यहाँनिर आउँछ द बिग टर्निङ पोइन्ट। अब म जे दुईवटा कुरा भन्न गइरहेको छु त्यसलाई एउटा ह्युमन बिहेभियर र इमोसनको रूपमा हेर्न अति नै आवश्यक देखिन्छ। हामी मानिसहरू जन्मदैदेखि आकाङ्क्षी र महत्त्वाकाङ्क्षी हुन्छौँ। लोभ, ईर्ष्या, आकाङ्क्षा, वासना यी कुराहरू हामीले समाजबाट दाइजो स्वरूप नै पाएका हुन्छौँ र यही कुराहरूले हामीलाई हरेक क्षेत्रमा अगाडि बढ्न बाध्य गराउँछ। हामी मेहनत गरेर पढ्छौँ, यसको अपेक्षा राम्रो मार्क्स र पछि गएर धेरै तलबको लागि हुन्छ। एक अर्काप्रति द्वेष राख्छौँ जसले हामीलाई ऊभन्दा अगाडि र ठुलो अवधिमा जीवनशैली बनाउन प्रोत्साहित गर्छ। यी सब मानवीय गुणले नै मानिसको जीवन र जीवनशैलीलाई अगाडि बढाउन मद्दत गरिरहेको हुन्छ। अझ राम्रोसँग भन्नुपर्दा विकास र समृद्धिकै बाटोतिर डोर्याउँछ। र मैले माथि भने चाहिँ यो एउटा मानवीय गुण नै हो, जसलाई पोलिटिकल भाषामा भन्ने हो भने क्यापिटलिस्ट पनि भन्ने गरिन्छ। तर कार्ल मार्क्सको कम्युनिजमले यी सबै कुराहरू वर्थलेस भन्ने गर्छ। सो न कम्पिटिसन हुन्छ, न जेलसी हुन्छ, न त ग्रोथ नै हुन्छ। र अर्को कुरा, यदि कार्ल मार्क्सकै कुरा मान्ने हो भने पनि हामीले माथि देखिसक्यौँ यसले केवल तानाशाह प्रविधि नै जन्माइरहेको हुन्छ, जहाँ अनुहार त फेरिन्छ तर शासन प्रणाली एउटै नै सामन्ती र अटोक्रेट ठ्याक्कै अहिलेको नर्थ कोरिया जस्तै हुन्छ। अब कतिलाई लाग्ला होइन त्यो समय त कोल्ड वार चलिरहेको थियो, त्यही भएर त्यो समयका कम्युनिस्ट सरकार अटोक्रेटिक थिए भन्ने लाग्ला। पावर ट्रान्सफर्म हुने बित्तिकै देश कल्याप हुन सक्थ्यो भन्ने भ्रममा हुनुहुन्छ भने अहिलेको स्थितिमा रहेका दुई कम्युनिस्ट देश नर्थ कोरिया र क्युबाको उदाहरण पनि हेरौँ है त। सुरुमा कम्युनिस्ट शासन भएको नर्थ कोरियामा इम्प्लिमेन्ट भएका कुराहरू कार्ल मार्क्सले भनेका कुराहरूसँग यसो म्याच गरेर हेरौँ है त। मार्क्सले नो क्लास भन्दै गर्दा नर्थ कोरियामा भेरी स्ट्रङ इलाइट क्लास छ। मार्क्सले नो इनहेरिटेन्स अर्थात् वंशजको आधारमा कोही सुप्रिम हुँदैन र खुल्ला स्वैच्छिक श्रमको कुरा गर्दै गर्दा नर्थ कोरियामा अनुगमन सहितको बलपूर्वक श्रम शोषण इस्टाब्लिस भएको छ। यहाँ न राष्ट्रको हितमा बोल्न पाइन्छ न सरकारको विरोध नै गर्न पाइन्छ। जो विरुद्धमा जान्छ ऊ कि त जेलमा जाकिन्छ र उसलाई दास जसरी काम लगाइन्छ वा कतिपय केसमा त उसको डेथ सेन्टेन्स नै निश्चित हुन्छ। अब अर्को कम्युनिस्ट देश क्युबाको हालत हेर्ने हो भने इकोनोमिक क्राइसिस, इन्फ्लेसन, फुड क्राइसिस र माइग्रेसनले देश नै सखाप भइसकेको अवस्था छ। अब यो सबै कुराहरूलाई एनालाइसिस गर्दा के कतै कार्ल मार्क्सको सिद्धान्त फलो गरेर कुनै पनि देश कम्युनिजमसम्म पुगेको देखिन्छ त? वेल, यहाँ कार्ल मार्क्सको कम्युनिजम मेनिफेस्टो ठ्याक्कै हाम्रो केपी शर्मा ओलीले 2072 सालमा देखाएको सपना जस्तै हुन्छ, जहाँ सपना त ठुला ठुला थिए। नेपालको पानी जहाजले झण्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। तर रियल लाइफमा न त ती कुराहरू कार्यान्वयन नै हुन्छन् न त सफल नै। युनिभर्सिटी अफ हवाई र केटो इन्स्टिट्युटको तथ्याङ्क अनुसार रुसमा भएको अक्टोबर क्रान्तिदेखि अहिलेको परिवेशसम्म आइपुग्दै गर्दा कम्युनिजमको नाममा करिब 100 मिलियन मानिसहरूको मृत्यु भएको देखिन्छ। सोच्नुहोस्, एउटा मिथक सपनाको लागि यत्रो जनशक्तिको हत्या हुन्छ र मानिसहरूलाई अझै पनि एउटा भ्रममा राखिएको छ कि साम्यवादको स्थापना हुनेछ। कस्तो आइरोनिकल र हिपोक्रेटिकल, दुवै एकैचोटि साउन्ड गर्यो
भयो नि है। अब विश्वमा यो उदाहरण हुँदाहुँदै नेपालमा कम्युनिजम किन छ त? र यसको उत्तर हो सपनाको खेती। नेपालको इतिहासमा पनि सन् 1949 पश्चात नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरू देशका सामन्ती र अटोक्रेटिक विरुद्ध लड्ने भनेर स्थापना भएको पाइन्छ र उनीहरूले पटक पटक कहिले झापा विद्रोहको नाममा त कहिले जनयुद्धको नाममा हजारौं सोझा नेपालीहरूलाई कम्युनिजमको सपना देखाएर शहीद बनाएका छन्। तर जब एक्जिक्युसनको कुरा आउँछ तिनीहरू घुमी फेरि तिनै पुराना शक्तिसँग हात मिलाएर आफू पनि क्यापिटलिस्ट, अटोक्रेट, फेसिस्ट र अपर्चुनिस्ट हुन पुग्छन्। र फेरि घुमी फेरि क्वेसन त्यही आउँछ कि यो सब पछि देशमा कम्युनिजम इस्टाब्लिस भयो त? द एन्सर इज नो। र यो मेरो मात्र भनाइ होइन, नेपाली कम्युनिस्ट इतिहासमा करिब 5 दशकदेखि लागि परेका नेताबाटै आएको शब्द हो यो। धेरै परको कुरा हो त्यो चाहिँ जस्तो उसले स्वर्ग भनेर आध्यात्मवादी विचारले चाहिँ स्वर्गको परिकल्पना गर्छ, न कसैले देख्यो, न कसैले जान्यो, न कसैले भोग्यो। ठिक त्यस्तै उनले अब स्वर्ग र नर्कको चाहिँ ऊ देखाएर चाहिँ मान्छेलाई उ गरिरहेछन्। त्यस्तै यहाँ चाहिँ अहिलेका साम्यवादी घटकहरूले पनि अनि साम्यवादको सपना देखाउने, पुँजीवादको व्यापार गर्ने जस्तो अहिले देखा परिराखेका छ। साँच्चीकै भन्ने हो भने सन् 1949 मा जन्मिएको नेपाल कम्युनिस्ट पार्टीदेखि 1978 मा जन्मिएको नेकपा एमाले र 1994 मा बनेको माओवादी, यो करिब 7 दशकको अन्तरालमा झन्डै 13 वर्ष सरकारमा बिताउँदासम्म नेपालका कम्युनिस्ट पार्टी र नेता कार्ल मार्क्सको डाइलेक्टिकल म्याटेरियलिजम त परै जाओस्, न यिनले ओपन मार्केटको नीति नै कार्यान्वयन गर्न सफल भए, न त लेनिनले ल्याएको राज्य केन्द्रित उद्योग र संरचनालाई नै। गणतन्त्र आएको 17 वर्ष पुगिसक्यो तर अहिलेसम्म न त पुरै ओपन मार्केट गराएर विदेशी कम्पनीलाई भित्र्याउन दिएको छ, न सरकारकै लगनीमा कुनै नयाँ उद्योग खोलिएको छ। देशभित्र अझै पनि हुम्लाका तामसुलवासीहरूले 9 रुपियाँको नुनलाई 2500 तिरिरहेका छन्। जाजरकोटमा बल्ल अस्ति भर्खर पेट्रोल पम्प पुगेको छ। तर तिनै सर्वहाराको काँधमा बन्दुक पड्काएका कमरेड प्रचण्डले भने बडो ठाडका साथ 2 करोडको घडी लगाउँछन्। अनि केपी ओलीको त के कुरा गर्नु, उनले त घडी र गफ दुवैमा प्रचण्डलाई पछि पारेको देखिन्छ। केरम काठमाडौँ पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। न यिनी कार्ल मार्क्सका विचारसँग एसोसिएटेड छन्, न लेनिनिस्ट नै छन्, न त कम्युनिस्ट नै। अझ भन्नुपर्दा यिनीहरू कोही पनि प्युर क्यापिटलिस्ट पनि छैनन्, बरु यिनीहरू कम्युनिस्टको खाल ओढ्दै कम्युनिस्ट सिद्धान्तको निर्माण गरिरहेका छन्, जहाँ कुरा र नीति कम्युनिस्टका हुन्छन् र कार्यहरू चाहिँ तानाशाह र सामन्तवादी। मौका मिल्ने हो भने यी सबै नेताहरूले सिद्धान्तलाई नै बेचेर खान पनि पछि पर्दैनन्। वेल, हामीले अब बुझ्नुपर्ने र जरुरी चाहिँ के छ भने एउटा किताबमा लेखिएको कुराको भरमा कम्युनिस्टको नीति बोकेर देशमा कम्युनिजम कहिल्यै पनि आउनेवाला छैन। कम अन, लेट्स बी प्र्याक्टिकल। देश विकास गर्न विकास नीति चाहिन्छ, न कुनै वाद वा सिद्धान्तहरू। हामीलाई अब यस्तो सिद्धान्तको आवश्यकता छ जुन असल, पारदर्शी र प्र्याक्टिकल होस्, खुला बजार होस् तर जनताका बेसिक निडहरूको दायित्व सरकारको होस्, प्रतिस्पर्धा होस् तर पछाडिएकालाई अवसर पनि होस्, जातीय विभेद अन्त्य होस् तर सँगै धर्म र संस्कृतिको पनि सुरक्षा होस्, देशमा रोजगारी होस्, जनताहरू खुसी हुन् अनि देश समृद्ध होस्। अहिलेका कम्युनिस्टहरू कम्युनिस्ट भए भन्ने कुरामा तपाईँ पनि एग्री गर्नुहुन्छ भने यो मर्ज आइडिएस स्टोरमा लन्च भइसकेको छ। रिसेन्टली हामीले केरा गणतन्त्रको मर्ज लन्च गरेका थियौँ र 24 घण्टा नभइकन त्यो मर्ज आउट अफ स्टक भइसकेको थियो। केरा गणतन्त्र लेखेको यो टी सर्टलाई म आफैले पनि लगाएर एउटा इभेन्टमा गएको थिएँ, एन्ड द फिलिङ अफ वेयरिङ द्याट वाज समथिङ डिफ्रेन्ट। केरा गणतन्त्र या बनाना रिपब्लिक भनेको के हो भन्ने कुरा त्यहाँ एक्सप्लेन गर्नै बडो मजा आएको थियो। अगेन, इन्स्टाग्राम र टिकटकमा हामीले यो कुरा सेयर गर्दा हामीले के फिल गऱ्यौँ भने यो मर्ज सबैको लागि होइन रहेछ। तर तपाईँले बनाना रिपब्लिक भनेको के हो र कम्युनिजम भनेको के हो बुझ्नु भएको छ भने यो मर्ज तपाईँकै लागि हो। अर्को कुरा के पनि छ भने आइडिएस मर्जमा हामीले सधैँ अर्डर लिँदैनौँ। पहिलो फेजको अर्डर हामीले 4 दिनसम्म लिएर त्यस पछाडि अर्डर लिने बन्द गरेका थियौँ। अब दोस्रो फेजको अर्डर नेक्स्ट 3 दिनका लागि मात्रै लिँदैछौँ। 1200मा लन्च भएको यो सबै डिजाइनमा तपाईँले चेकआउट गर्ने बेलामा KP10 हान्नुभयो भने सुरुको 100 जनाले 10% अफ पाउनुहुनेछ। सो नेक्स्ट 3 डेजसम्म मर्ज अर्डर गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।